नमस्कार आदरणीय दर्शक, आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोको मन्त्री परिषदको बैठकले दुईवटा अध्यादेश जारी गरिसकेपछि राष्ट्रपतिले त्यसलाई लाल मोहर लगाएर प्रमाणित गरिसकेपछि नेपाली राजनीति तरङ्गित भएको छ। सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्दाखेरि यतिखेर जनमत पनि विभाजित छ। सत्ता पक्षकै शीर्ष नेताहरूले असहमति व्यक्त गरेका छन् भने नेपाली कङ्ग्रेसको आज बसेको बैठकले दुवै अध्यादेश फिर्ता लिनुपर्छ र सोसल मिडियामा आन्दोलन गर्ने घोषणा पनि गरेको छ। यो अवस्थामा अब देशमा संवैधानिक कुरा गर्दाखेरि, कानुनको कुरा गर्दाखेरि, संविधानको कुरा गर्दाखेरि प्रधानमन्त्रीले अध्यादेश ल्याउनु ठिक हो कि होइन, यो अध्यादेश आजको आवश्यकता हो कि होइन र प्रधानमन्त्रीले हिजोको सचिवालयको बैठकमा स्पष्ट रूपमा भन्नुभएको छ दुईवटा पार्टी फुटाउनको लागि मैले अध्यादेश ल्याएको, मधेस पोलिटिकल पार्टी राजपा र संघीय समाजवादी पार्टी अथवा समाजवादी पार्टी फुटाउनको लागि मैले ल्याएको भनेर भनिसकेको अवस्थामा अब नेपाल कम्युनिस्ट पार्टी के होला, फुट्ला त? नेपाली कङ्ग्रेस के होला, टुट्ला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशको कानुन, ऐन र संविधानको बारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। रमण कुमार श्रेष्ठजी, धन्यवाद। प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भयो, हिजो जारी पनि भइसक्यो, राष्ट्रपतिले जारी पनि गरिदिनु भयो। यो उपयुक्त समय हो कि होइन अध्यादेश ल्याउने? जनताले चाहेका हो कि? अब ऋषिजी, सबभन्दा पहिला यो समय भन्दा पनि संविधान र संविधानले के भन्छ अथवा हाम्रो प्र्याक्टिस के छ? अध्यादेश त धेरै अध्यादेशहरू आएका छन् होइन। राजाको कार्यकालमा पनि आउने गरेका थियो, त्यसपछिको प्रजातान्त्रिक कार्यकाल त्यसमा पनि आउने गरेका थियो, पछि पनि आएछ। त्यसैले यो संविधानमा कस्तो व्यवस्था छ, यसको धारा 114 त्यसमा चाहिँ दुईटै सदनको बैठक नबसेको र त्यस्तो कुनै आवश्यक पर्यो होइन, विशेष अवस्था पर्यो भन्नुहोस् न। यो अध्यादेश भने चाहिँ सामान्य अवस्थामा त ऐनै आउँछ, अवस्था पर्यो भने त्योसँग सम्बन्धित कानुनहरू बनाउन सकिन्छ, त्यो क्याबिनेटलाई अधिकार पनि छ। तर यसको अर्थ यो होइन। अहिले अब अवस्था कस्तो छ भने सबैले अहिले अब सरकारलाई पनि आलोचना गर्नेले के भनेका छन्, अहिले सरकारको आलोचना गर्ने होइन, यो कोरोना भाइरस जो छ त्यसको विरुद्ध लड्ने, यो त एउटा यस्तो महामारी हो, तेस्रो विश्वयुद्ध जस्तो त भयो। त्यसैले यसको विरुद्ध लड्नलाई सबै एकजुट हुनुपर्छ भनेर सबैले सबै कुरो थाँती राखेर के गरेको छ अहिले कोरोनाको विरुद्ध लड्नलाई सरकारलाई सबैले साथ दिएको छ। सबैले साथ दिएको छ। सबैले अब सरकारले कोरोनामै मतलब कोरोनाकै विरुद्ध कसरी लड्ने, कसरी चाहिँ अब अहिले भनौँ न तपाईँ वास्तवमा चाहिँ हामी कुन स्टेजमा छौँ कोरोनाको स्थिति हेर्दा भन्दा फर्स्ट स्टेजबाट सेकेन्ड स्टेजमा हामी गइसकेका छौँ। अब त्यो महामारीको रूपमा फैलिसकेका छैन, त्यो आफ्नो ठाउँमा छ। तर हामी कहाँ टेस्ट त भएको छैन हेर्नुहोस्, कति टेस्ट गऱ्यो हामीले अहिलेसम्म होइन। फेरि हामीसँग ओपन बोर्डर छ। हेर्नु, तपाईँले हेर्नुभयो भने पनि चैतको 4, 5 र 6 गते 3टा प्लेनबाट चाहिँ आएका मान्छेमा चाहिँ कोरोना देखिएको छ। त्यसमध्ये तिनीहरूसँग सम्बन्धित मान्छेहरू कतिलाई हामीले टेस्ट गऱ्यौँ? 4 गतेकोलाई हामीले हेरेका छौँ, 5 र 6 गतेकोलाई हेरेकै छैनौँ। ओपन बोर्डर छ इन्डियाको होइन। अहिले चाहिँ वास्तवमा उदयपुरमा देखिएको कुरो अनि अन्त देखिएको कुरो धेरै कुरो आइसकेको छ। त्यसैले हामीले त्यस्तै अगाडि बढाएका छैनौँ जति आवश्यकमा अगाडि बढाउनु पर्ने। अब त्यतातर्फ सरकारको ध्यान केन्द्रित हुनु पर्थ्यो। कसरी चाहिँ कोरोनाको विरुद्ध लड्ने, कसरी जनताको समर्थन प्राप्त गर्ने, कसरी जनतालाई चाहिँ यो बिचमा चाहिँ सेवा सुविधा पुर्याउने होइन। अब धेरै मान्छेहरू चाहिँ बाटो बाटोमा हिँडिरहेछन् हप्तौ लगाएर चाहिँ होइन। यो स्थितिमा सरकारले के गरेर रहेछ होइन, प्रधानमन्त्री भन्नुभयो नि त मैले कोरोना विरुद्धको लडाइँ जितिसकेँ, मलाई नोबेल पुरस्कार चाहिन्छ, प्राइज होइन। अब त्यो त उहाँले भन्नुभयो होला, उहाँले कसरी भन्नुभयो अब त्यो आफ्नो ठाउँमा छ। तर मैले अब संविधानमा भएको व्यवस्था के हो भन्दाखेरि त्यस्तो अब कोरोनासँग सम्बन्धित हुनु पऱ्यो क्या यो बिचमा अध्यादेश। अब यो राजनीतिक दलसँग सम्बन्धित अनि संवैधानिक परिषदको बैठकसँग सम्बन्धित जो विषयमा अध्यादेश आएको छ यो कोरोनासँग के सम्बन्धित छ, यसको के कुरो पुष्टि गर्न सक्नुहुन्छ उहाँले? त्यसैले के हो भन्दाखेरि वास्तवमा फेरि संविधानमा भएका व्यवस्थाहरूलाई यसरी जथाभावी रूपले प्रयोग गर्ने कि दुरुपयोग गर्न हुन्न। दुरुपयोग भन्छु म। अहिले आएको अध्यादेश संविधानलाई दुरुपयोग गरेर ल्याइएको हो। एकदम एकदम। त्यसको आधार बताउनुहोस्, प्रमाण बताउनुहोस्। यसको आधार के भने धारा 114 मा के छ भन्दाखेरि सदन नभएको बेलामा आवश्यक छ भन्ने कुरो आवश्यक छ। अहिले भन्नुहोस् न, तपाईँ त्यो दल यदि फुटाउनु नै थियो भने कोरोना सिद्धिएपछि फुटायो हुन्थ्यो नि। यही अध्यादेश ल्याउनु पर्ने नै थियो भने कोरोना सिद्धिएपछि ल्याए हुन्थ्यो नि। यो कोरोनासँग त्यो दलसँग सम्बन्धित अध्यादेशको के सम्बन्ध छ? अनि संवैधानिक परिषदको चाहिँ जो बैठकमा जो सङ्ख्या कम बेस गराउने कुरोको के सम्बन्ध छ? त्यसले के देखाउँछ? त्यसैले ऋषिजी हेर्नुहोस्, एउटा कुरो के हो भने कि
एकदलीय सिस्टममा जानु पर्यो सबै कुरो होइन एक दलले गर्ने गर्छ हामी कहाँ छौँ हामीले कस्तो सिस्टम अप्नाएछौँ हेर्नुहोस् अझ तपाईँलाई हामी बेलायतको चाहिँ संसदीय व्यवस्थासँग त्यति नजिक हुँदाहुँदै पनि 47 सालको संविधान वास्तवमा चाहिँ प्योर बेलायतको संविधान व्यवस्थासँग सम्बन्धित थियो कमनवेल्थ सिस्टमसँग तर अहिलेको संविधान चाहिँ त्योसँग सम्बन्धित छैन हेर्नुहोस् त्यो मिक्स छ जस्तो प्रतिनिधि सभा चाहिँ सामान्य अवस्थामा के छ भन्दाखेरि वास्तवमा चाहिँ यदि प्रधानमन्त्रीले चाह्यो भने संसदलाई कुनै पनि बेलामा चाहिँ विघटन गर्न सकिने संसदीय व्यवस्थाको चाहिँ प्र्याक्टिस हो हामी कहाँ त्यस्तो छैन हेर्नुहोस् है त्यो पनि फेरि तपाईँलाई एउटा अहिले ऋषिजी एउटा अलिक क्लियर गरौँ वास्तवमा चाहिँ यो अहिले त्यो दलसँग सम्बन्धित जुन यो अध्यादेश आएको छ यसले एउटा कस्तो सन्देश दिएको छ भने एकचोटि अदालतले राजनीति गर्यो नेपालमा जुन बेलामा मनमोहनजीले संसद विघटन गरे बेलामा संसद विघटन गर्न सक्दैनै जथाभावी रूपमा भनेर चाहिँ के छ भन्दाखेरि गरियो जसको कारणले गर्दाखेरि यस्तो चिजहरू भित्रियो मुलुकमा के भित्रिएन ठिक अहिले चाहिँ के छ भन्दाखेरि त्यसबाट शिक्षा लिएर अहिलेको संविधानमा के थियो दलहरू सामान्य अवस्थामा फुटाउन नसकिने त्यसैले चाहिँ केन्द्रीय समितिमा पनि 40% चाहिन्छ संसद दलमा पनि 40% चाहिन्छ अहिले के गर्यो अब त्यो 47 को संविधान पछिको राजनीतिक दलसँग सम्बन्धित ऐनमा चाहिँ जहाँ भए पनि 40% को व्यवस्था थियो र शेरबहादुर देउवाले चाहिँ संसदीय दलको माध्यमबाट चाहिँ दल विघटन गराउनु भएको थियो होइन त्यो भए हुनाले चाहिँ अब दललाई यसरी चाहिँ विघटन गर्न सक्ने अथवा दललाई फुट्न सक्ने एउटा आधार दिने भने वास्तवमा त्यसले चाहिँ स्थिरता भएन समृद्धिमा गएन मुलुकमा अस्थिरता कायम भयो राजनीतिक व्यवस्थै एउटा असफल हुने स्थिति भयो होइन धेरै अवस्था आयो भनेर चाहिँ के गर्यो राजनीतिक दल सम्बन्धी ऐनमा त्यो कुरो राख्यो अब अहिले यो कोरोनाको विरुद्ध चाहिँ लडिरहेको बेलामा सबै जनताहरूको ध्यान कहाँ केन्द्रित भएको छ सबै दलहरूको भन्नुहोस् न अझ विपक्षी दलले त के भनेको छ भन्दाखेरि सरकारमै भएका मन्त्रीहरूले बोल्दाखेरि 90% चाहिँ उहाँहरूको चाहिँ 10%ले विरोध गरे पनि 90% त हाम्रो चाहिँ मेन स्ट्रिमलाई चाहिँ समर्थन गरेका छ भनेर विपक्षी दलले समेत समर्थन गरे यस्तो अवस्थामा अब सरकारले गरे के रहेछ अब त्यो हिजो सचिवालयको बैठक हेर्दा त दल फुटाउनलाई चाहिँ सरकार लागेको रहेछ यो कोरोनाको बेलामा चाहिँ त्यही संविधानले त्यस्तै अधिकार दिए हो त यस्तो अवस्थामा सरकार प्रधानमन्त्रीले जुन अध्यादेश ल्याउनु भयो बेमौसमको बाजा भनेर धेरै दलका नेताहरूले र आधिकारिक रूपमा काङ्ग्रेसले पनि एउटा डिसिजन गरिसक्यो अवस्थामा सत्तारूढ दलका नेताहरूको प्रतिक्रिया आइरहेको अवस्थामा प्रचण्डले असहमति व्यक्त गरिरहेको अवस्थामा सचिवालयको बैठकमा यो अध्यादेश त अब कार्यान्वयन भयो होइन यस्तो छ यो त कसैले पनि रोक्न सक्दैन अब एउटा कुरो के हुन्छ ऋषिजी भने प्राविधिक कुरो गर्दाखेरि त त्यो होला तर आम जनताको मत के छ तपाईँ हिजो 47 सालको संविधानले खडा गरेका राज्यहरूले खालि प्राविधिक काम गरेका कारणले गर्दाखेरि एकचोटि पनि संशोधन नभइकन हामीले 47 को संविधानलाई फाल्यौँ प्राविधिक कुरोले त त्यो कुरो होला आज सबैले के भनेको छ हो के किन चाहियो राजनीतिक दलसँग सम्बन्धित ऐनमा चाहिँ संशोधन गर्नुपर्ने कुरो अहिले चाहिँ के दललाई फुटाउनतिर लाग्ने हो कोरोनाको विरुद्ध लड्ने कि दललाई फुटाउनतिर लाग्ने प्रधानमन्त्रीले खुलमखुला भन्नुभएको छ नि त दललाई फुटाउन त्यसैले दुरुपयोग मैले भने त्यो संविधानको चाहिँ एउटा हरेक चिजको चाहिँ के हुन्छ भन्दाखेरि लिमिटेसन हुन्छ कि एब्सोल्युट त केही पनि हुन्न निरपेक्ष केही पनि हुन्न संविधानले के कुरो त्यहाँ आवश्यक हो भन्ने भयो भने त्यो आवश्यक भयो भन्ने उसले पुष्टि गर्नुपर्छ के को लागि आवश्यक पर्यो अहिले पुष्टि गर्न सक्नु पर्यो नि सरकारले मैले सरकारका चाहिँ मन्त्रीहरूका कुरो सुनेको छु सरकारकै धेरै कुरोहरू सुने केही पुष्टि गर्नु भएको छ अर्काको दल होइन केही दललाई फुटाउनलाई यस्तो गरे हो आफ्नो दलतिर होइन भने जस्तो कुरो आएको छ त्यही हो त अहिले अब आवश्यक भन्ने म अब तपाईँलाई ऋषिजी म अहिले यो संविधान मैले लिएर आएको छु संविधानमा कस्तो व्यवस्था रहेछ भने संविधानको दुईटा धारा बेसिकली म तपाईँलाई अहिले अलिक स्पष्ट गर्न चाहन्छु सुरुमा चाहिँ के रहेछ संविधानमा भने सबभन्दा ठुलो दलको नेतालाई प्राइम मिनिस्टर बनाउने यदि त्यो भएन भने हामी कहाँ त भइसकेको छ तर त्यो भएन भने दुईभन्दा बढी दलले समर्थन गरेको व्यक्तिलाई बनाउने अथवा त्यो पनि भएन भने सबभन्दा ठुलो दल हुन्छ नि होइन जसको चाहिँ सांसद बढी छ त्यसलाई त्यो पनि भएन भने एकजना व्यक्ति जसले चाहिँ सबैको समर्थन लिन सक्छ त्यसलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्ने र त्यो प्रस्तुत गरिसकेपछि उसले संसदबाट समर्थन लिनुपर्ने हुन्छ यदि त्यो समर्थन लिन सकेन भने संसद विघटन गर्ने व्यवस्था छ हेर्नुहोस् मन्त्री परिषदको सिफारिसमा अथवा प्रधानमन्त्रीको होइन त्यसो होइन त्यो एउटा प्रक्रिया हो तर हाम्रोमा चाहिँ त्यो दोस्रो तेस्रो चौथो अवस्था आउनु परेन किन ठुलो दल थियो होइन सङ्ख्या पर्याप्त थियो त्यसैले ओलीजी चाहिँ प्राइम मिनिस्टर हुनुभएको थियो अब त संविधानको धारा 100 हेर्नुभयो भने त्यहाँ बडो एउटा गजबको व्यवस्था छ हेर्नुहोस् हामी कहाँ चाहिँ संसद विघटन गर्ने सामान्य अवस्थामा व्यवस्था अघि मैले भने त्यति मात्रै हो
अर्को एउटा अवस्था कस्तो छ भन्दाखेरि यदि प्रधानमन्त्रीले चाहनुभयो भने कुनै पनि बेलामा मलाई संसदको समर्थन छ भनेर विश्वासको मत प्राप्त गर्नको लागि प्रस्ताव पेश गर्न सक्नुहुन्छ एउटा। दोस्रो व्यवस्था के छ संविधानको धारा 100कै एउटा अर्को उपधारामा यदि त्यो सत्तारूढ दल अथवा जो सरकारमा गएको छ उसलाई समर्थन गर्ने दलले समर्थन फिर्ता लियो भने अथवा सत्तारूढ दल टुटफुट भयो भने त्यो बेलामा के गर्नुपर्ने हुन्छ भन्दाखेरि मलाई विश्वास छ है संसदको भनेर प्रधानमन्त्रीले के गर्नुपर्ने हुन्छ त्यो विश्वासको मत प्राप्त गर्नको लागि प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। त्यो पेश गरिसकेपछि त्यसमा बहुमत प्राप्त भयो वा पदमा रहनुहुन्छ। यदि बहुमत प्राप्त भएन भने उहाँको पद जान्छ एउटा। अर्को एउटा कस्तो व्यवस्था छ भन्दा अविश्वासको प्रस्ताव दर्ता गर्ने। अविश्वासको प्रस्ताव दर्ता गर्दा 1/4 सदस्यले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छन् र त्यो बेलामा फेरि अर्को प्राइम मिनिस्टर हुनेवाला प्राइम मिनिस्टरको नाम पनि त्यहाँ पेश गर्नुपर्ने हुन्छ। तर बहुमतले चाहिँ त्यसलाई समर्थन गर्यो भने परिवर्तन हुनेछ र हामी कहाँ सामान्य अवस्थामा चाहिँ संसद विघटन गर्ने व्यवस्था छैन। हेर्नुहोस्, विश्वासको मतको माध्यमबाट जाने अथवा अविश्वासको प्रस्ताव दर्ता गर्न पर्ने स्थिति छ। अब मलाई के लाग्छ भने हेर्नुहोस्, मैले अहिले संविधान हेरेँ, ऋषिजी तपाईँले फोन गर्नुभएपछि मैले संविधान हेरेँ। संविधान हेर्दा कता प्राइम मिनिस्टरले चाहिँ आफूलाई सुरक्षित गर्नको लागि मेरो संसदमा बहुमत छ है अथवा समर्थन छ है भन्ने देखाउनको लागि अब के गर्ने त? दल सत्तारूढ दलको स्थिति कम्पोजिसन त तपाईँले देख्नु भएको छ। अब त्यसमा होला केही सङ्ख्याको कुरो होला। त्यसैले चाहिँ के छ भन्दाखेरि अब दललाई फुटाउने एउटा योजना बनाइसकेपछि कहीँ म सुरक्षित हुन्छु कि खै त्यो उद्देश्यले त यो कुरा आएको होइन। त्यो सत्तारूढ दलभित्र प्रधानमन्त्री अल्पमत परिसकेपछि यो रणनीति अपनाउनु भएको होइन। यस्तो छ अल्पमत त्यसको आशा के हुन सक्छ? होइन, यस्तो छ हेर, सत्तारूढ दलभित्र छलफल चल्यायो अल्पमत र बहुमत भन्ने स्थिति। तर प्रधानमन्त्रीलाई हटाउनको लागि छलफल त सुरु भएको थियो नि त। प्रचण्डले माधवमा नेपालले गोप्य कोठामा बसेर छलफल त गरेको हो नि त। अब त्यो त ठ्याक्कै ओलीलाई चाहिँ प्रधानमन्त्री पदबाट हटाउनु त्यो त मलाई ठ्याक्कै बाहिर आएको देखिन्न। हेर्नुहोस्, अझ साँच्चै भन्यो भने त पुष्पकमल दाहाल प्रचण्डले त पहिला चाहिँ चुनावको बेलामा चाहिँ आधा आधा कार्यकाल चाहिँ बाँड्ने भनेर चाहिँ भएको सहमतिमा पनि होइन तपाईँले चाहिँ सरकार हेर्नुहोस् मैले पार्टी हेर्छु भनेर चाहिँ के छ भन्दाखेरि पुरै 5 वर्षसम्म चाहिँ ओलीजीलाई नै प्राइम मिनिस्टरको रूपमा चाहिँ स्वीकारेर जानुपर्छ भनेर सहमति गरे आइसटी हो। त्यसैले मलाई लाग्छ त्यसरी चाहिँ सरकारै परिवर्तन गर्ने ओलीजीलाई परिवर्तन गर्ने गरेर त्यहाँ छलफल चले जस्तो मलाई लाग्दैन। बरु छलफल के कुरोमा भन्दाखेरि सरकारले जसरी निर्णय गरेको छ वास्तवमा चाहिँ एक त सरकारले ठिक निर्णय गरेको छैन। तपाईँले यही बिचमा हेर्नुभयो भने तपाईँले शेरबहादुर पुनसम्मको स्वास्थ्य सामग्री कोरोना आइसकेपछि स्वास्थ्य सामग्री अनि अल्पत्र परेका मान्छेहरूलाई चाहिँ गन्तव्य स्थलमा पुर्याउने विषयदेखि लिएर शेरबहादुर पुनसँगको चाहिँ सम्बन्धित कारबाहीको कुरो आउँदाखेरि सरकारले गरेका कुरोहरू त सबै छलङ्ग भएको छ। ठिक किसिमले भएन भन्ने कुरो सबैलाई फिल भएको छ। त्यसैले सरकारलाई बलियो बनाउने सरकारले ठिक किसिमले काम गर्नको लागि कम्तीमा पनि पार्टीमा त छलफल हुनु पर्यो र पार्टीले सामूहिक निर्णय गरेर अब 8 लाख सदस्य भएको पार्टीले अहिले तपाईँ हेर्नुहोस् त 8 लाख सदस्य भए पार्टीको स्थिति के छ? त्यो 8 लाख सदस्यलाई परिचालित गरेर के हुन्थ्यो? चाइनामा के गर्यो? चिनिया कम्युनिस्ट पार्टीले जनयुद्ध यो कोरोनाको विरुद्ध चाहिँ जनयुद्ध घोषणा गरेर उनीहरूले चाहिँ सबै पार्टी पङ्क्तिलाई उनीहरूले मोबिलाइज गरे जसको कारणले गर्दा उनीहरूले समयमै त्यसलाई नियन्त्रण गर्न सक्यो। अब हामी कहाँ हेर्नुहोस् त यहाँ त नेताहरूकै कुनै रोल भएन कि सरकारले निर्णय गरेको छ जनताको बिचमा एकदम विवादास्पद भएको छ होइन, अनियमितताको प्रश्न उठिएको छ, सारा कुरो अगाडि आएछ र पार्टीका चाहिँ नेताहरूको रोल चाहिँ देखिएको छैन र उनीहरूले फेरि सजेसन दिने ठाउँ पनि पाइरहेको छैन कि परिचालन गर्ने त कुरै छोडिदिनुहोस्, परिचालित हुने त कुरै छोडिदिनुहोस्। त्यो अवस्थामा चाहिँ सरकारलाई बलियो बनाउनुपर्छ, सरकारको काम चाहिँ ठिक किसिमले अगाडि जानुपर्छ भनेर छलफल भए जस्तो लाग्छ मलाई। अब यहाँ चाहिँ त्यसलाई नै के सोचियो जस्तो लाग्छ भन्दाखेरि कहीँ मलाई नै चाहिँ परिवर्तन गर्नु चाहिँ त्यसो भए अनियमितताको बारेमा स्वास्थ्य सामग्री खरिद प्रकरणमा होइन सरकार विवादमा परिसकेपछि त्यसबाट बच्नको लागि प्रधानमन्त्रीको अस्त्र आएको होइन। यस्तो छ हेर्नुहोस्, प्रधानमन्त्रीको बडो गजबको अवस्था छ हेर्नुहोस्। अब अलिकति अप्ठ्यारो पऱ्यो भने प्रधानमन्त्रीले मलाई केही थाहा छैन भन्नुहुन्छ, तर सबै कुरो गरिराख्नु भएको पनि देखिन्छ। फेरि जस्तो स्वास्थ्य सामग्री खरिद गर्ने कुरोमा मलाई केही थाहा छैन भनेर भने जस्तो कुरो गर्नुभयो। अल्पत्र पर्या मान्छेहरूको विषयमा त्यस्तै प्रश्न उठिएको छ, अरू विषयमा त्यस्तै प्रश्न उठिएको छ। त्यसैले बडो प्रधानमन्त्रीज्यूको रोल चाहिँ बडो कस्तो देखिन्छ भन्दाखेरि हामीले साँच्चै उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ है? सबै उहाँले जानकारी पाएर काम भएको छ कि जानकारी नपाइकन काम भएको छ? अप्ठ्यारो पऱ्यो भने मलाई थाहा छैन भनिराख्नु भएको छ, तर डिफेन्स गर्न छोडिराख्नु भएको छैन। त्यसले के एउटा इन्डिकेसन दिन्छ? त्यसैले सबै छलफल भएर भएको छ कि भन्ने जस्तो देखिन्छ। अहिले भन्नुहोस् न अध्यादेश आएको कुरो अलिकति यो त छलफलको यो त एकदम महत्त्वपूर्ण थियो नि। कोरोनाको विरुद्ध जम्मै लड्नलाई सबै दलहरू भन्नुहोस् न
चाहे त्यो विवेक्षित साझा भन्नुहोस्, चाहे फोरम भन्नुहोस्, चाहे त्यही राष्ट्रिय जनता पार्टी भन्नुहोस्, चाहे अरू सामाजिक संस्था भन्नुहोस्, चाहे चाहिँ सत्तारूढ दल भन्नुहोस्, विपक्षी दल भन्नुहोस्, सबै एकमत छौँ नि हामी। कोही विभेद छ हामीसँग कोरोना विरुद्ध लड्ने कुरोमा? तर सरकारले त्यो कोरोना विरुद्ध लड्ने कुरोलाई चाहिँ एकीकृत रूपमा अझ प्रभावकारी बनाउनलाई सबैलाई परिचालित गर्ने, सबैलाई चाहिँ सञ्चालित गर्ने अवस्था सिर्जना गर्ने कि अब चाहिँ के छ भन्दा यही बेलामा दलहरूलाई टुटाएर फुटाएर के गर्नुपर्छ भनेर भन्ने सरकारको चाहिँ ध्यान कहाँ गएको रहेछ? तपाईँले एउटा गजबको प्रश्न गर्नुभयो। अहिलेको अवस्थामा सरकारको भनेको एजेन्डा स्पष्ट रूपमा थाहा छ जनतालाई, कोरोना विरुद्ध लड्ने, अहिले जनतालाई राहत दिने, जनतालाई साँच्ची गरी समस्यामा छन् नि उनीहरूलाई साँच्चै खानाको लागि पनि बस्नको लागि व्यवस्था गर्ने, अल्पत्र परेका जनतालाई ठाउँमा गन्तव्यमा पुर्याउने प्रधानमन्त्रीको दायित्व, सरकारको दायित्व। तर प्रधानमन्त्री 2वटा अध्यादेश ल्याइसकेपछि तपाईँलाई थाहा छ यसको पछाडिका पाटाहरूको बारे हामी बहस गरौँ। कानुनी रूपमा तपाईँले भन्नुभयो यो सही निर्णय होइन, संविधानसम्म छैन, अदालतमा गयो भने के हुन्छ? अदालतले यसलाई चाहिँ बहर गर्न सक्छ। किन के कारण के भन्छ भने संविधानको धारा 114 मा त्यो आवश्यक पर्यो भन्ने कुरो पुष्टि गर्नु पर्दछ। त्यो त्यसको लागि आधार कारण भन्छ कि तपाईँले अब हामीसँग एउटा ऐन छ यार, सुशासन सम्बन्धी ऐन छ, त्यसको दफा 14, 16 मा त्यहाँ भन्छ, त्यहाँ उसको सबै निर्णय पारदर्शी हुनुपर्छ, उसले आधार कारण दिनुपर्छ भन्छ। हेर्नुहोस् आधार कारण के? अहिले हामीले सुनिया त अर्को दललाई फुटाउनलाई भन्ने आधार कारण सुनिया छु नि, त्यो उपयुक्त हुन्छ आधार कारण? त्यसलाई उहाँहरूले मान्ला? अहिले त के छ भने कोरोना विरुद्ध लड्नलाई मलाई दल नफुटाइ नहुने स्थिति हो भनेर देखाउनु पर्यो नि त कि। अनि संवैधानिक आयोगकै मतलब बैठकको कुरो गर्नुहोस् न तपाईँ, त्यहाँ जो सङ्ख्या घटाउने काम गरिएको छ होइन, विपक्षी हेर्नुहोस् तपाईँ कि हामीले चाहिँ बढो गरेको सिस्टम छ, हामीले अङ्गीकार गरेको सिस्टमलाई चेन्ज गर्नु पर्यो, होइन भने हामीले कस्तो सिस्टम अङ्गीकार गरेका छौँ भन्दा बेलायतको मोडेलको, तर त्यसलाई अलि मोडर्नाइज गरेका छौँ। किनभने बेलायतमा त मध्यावधि चुनाव प्रधानमन्त्रीले जहिले पनि गर्न सक्छ, हामी कहाँ किन दिएन त्यो अधिकार? दुरुपयोग भयो नि अगाडि। त्यसैले 2 वर्षसम्म चाहिँ के छ अविश्वास प्रस्ताव दर्ता गर्न सकिन्न। हेर्नुहोस् यता प्रधानमन्त्रीलाई सेक्युर गर्यो, 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नसक्ने व्यवस्था गर्यो, अर्कोतिर के गर्यो प्रधानमन्त्रीले संसद विरोध गर्नै नसक्ने व्यवस्था गर्यो नि। त्यसैले गरे हो नि, बिचको बाटो खोज्या हो नि। अब यो अवस्थामा हामीले चाहिँ त्यसैले हरेक ठाउँमा चाहिँ के संविधानले के परिकल्पना गरेको छ भने होइन है, त्यहाँ विपक्षी दललाई पनि साथमा लिएर जानुपर्छ। त्यो भएन भने हुन्न है। त्यो भए हुनाले के गर्यो, त्यहाँ चाहिँ त्यो संवैधानिक परिषदको संवैधानिक आयोगमा जो सिफारिस गर्दा नियुक्ति गर्दा त्यहाँ चाहिँ विपक्षी दललाई पनि राख्यो, त्यो हटाइदिए भए हुन्थ्यो नि, किन राख्यो? त्यसैले हामीले चाहिँ राजनीतिक सिस्टम एक किसिमको चाहिँ ल्याएका छौँ। अब त्यसलाई बाइपास गर्ने गरेर, त्यसलाई चाहिँ खत्तम गर्ने गरेर हामीले यदि ऐन कानुनहरू संशोधन गऱ्यौँ भने अब हामीले कस्तो सिस्टम ल्याउन थालेका छौँ भन्ने। त्यसैले ऋषिजी हेर्नुहोस्, वास्तवमा यो हेर्दा अहिले प्रधानमन्त्रीले त यो केही पनि होइन, यो सामान्य रूपमा हो भनेर चाहिँ बोले जस्तो मैले सुनेको छु। यो विशेष महत्त्वको जसरी 52 साल भाद्र 12 गते सर्वोच्चले फैसला गर्दा संसद प्रधानमन्त्रीले विघटन गर्न सक्दैन भनेर संसदीय व्यवस्थाको नर्म्स को विरुद्धमा चाहिँ संसद पुनर्स्थापना भयो, विश्वनाथ उपाध्यायले गरिदिनु भयो त्यतिखेर प्रधानमन्त्रीको नाताले। पुनर्स्थापना त पछि भयो हो, हेर्नुहोस् त्यतिखेर हो। अब त्यसले के गर्यो त? एक त संसदीय व्यवस्था असफल भयो नि हामी कहाँ, त्यही भएर संसदीय व्यवस्थाका त्यसमा अहिले संसदीय व्यवस्था असफल हुन सक्छ यो अध्यादेश जारी भइसकेपछि। हेर्नुहोस् अहिले ऋषि धक्का लाग्छ संसदीय व्यवस्थालाई, लोकतन्त्रलाई। यो नयाँ संविधानलाई त हेर्नुहोस्, यो नयाँ संविधान जसरी 47 सालको संविधानलाई हामीले एकचोटि पनि संशोधन नगरिकन फाल्यौँ, यो एकचोटि त संशोधन भइसकेको छ। हेर्नुहोस् आएको 72 सालमा अब हामी के गर्दैछौँ, यो भित्र भएका लुपहोलहरूलाई दुरुपयोग गर्न यसरी प्र्याक्टिस गरिरहेका छौँ। यो मात्रै होइन ऋषिजी, यो अध्यादेश मात्रै होइन, योभन्दा अगाडि पनि तपाईँले राष्ट्रिय सभाको चुनावको बारेमा तपाईँले देख्नु भएको थियो, त्यो बेलामा के कुरो आएको थियो। त्योभन्दा अगाडि राजदूतहरूको नियुक्ति गर्दा एकजना निर्वाचन आयोगको चाहिँ प्रमुखलाई चाहिँ नियुक्ति गरेका विषय होइन, धेरै कुरो हेर्नु। अझ म तपाईँलाई ऋषिजी एउटा कुरो के भन्छु भने वास्तवमा संसारमा देखाउनै नहुने केही कुराहरू हामीले संविधानमा राख्यौँ। तपाईँलाई म 2टा कुरो भन्छु हेर्नुहोस्, जस्तो हारा मान्छे प्रधानमन्त्री हुन्न नि, मन्त्री पनि हुन्न नि, तर हामी कहाँ भयो? त्यो भइसकेपछि यो अहिले संविधानमा के राखेको छ थाहा छ तपाईँलाई? एकचोटि संसदमा हारिसकेपछि त्यो संसद रहउन्जेल त्यो मान्छे मन्त्री हुन नपाइने भनेर राखेको छ। तर हाम्रो देशमा सांसद बनिसक्यो नारायण श्रेष्ठ। त्यही त यही त छ गजबको कुरो। तपाईँ चुनाव हारेको मान्छे सांसद बनिसक्यो राष्ट्रिय सभामा। त्यही लुपहोलहरूलाई प्रयोग गरेर जसरी दुरुपयोग भएको छ नि, त्यो दुरुपयोगले गर्दाखेरि के हुन्छ अहिले? के हुन्छ यसले?
त्यसैले तर हाम्रो देशमा बहस सुरु भयो त्यसैले- रामदेव गौतमलाई राष्ट्रिय सभा लिएर गएर प्रधानमन्त्री बनाउने संविधान संशोधन गर्ने यही गलत कुरो हो, यही गलत कुरो हो। यही चिजले गर्दाखेरि त हामी चाहिँ एकदम ठिक किसिमले चाहिँ हामीले मुलुकलाई लान सकेका छैनौँ होइन। एकपछि अर्को चाहिँ खराब कुरोहरू गरिरहेछौँ। अध्यादेश त्यसैको परिणाम हो हेर्नुहोस्, अहिले आएको अध्यादेश होइन। कसैले केही बुझ्दैनन् भने जस्तो गरेर अनि शासन चलाएपछि के हुन्छ, के हुन्छ भन्नुहोस् त ऋषिजी। होइन, हिजो प्रधानमन्त्रीले अध्यादेश जारी गर्नुभन्दा अगाडि सबै पक्षसँग छलफल गर्नु भएन, तपाईँलाई थाहा छ। धेरै मन्त्रीले थाहा पनि पाएनन्। जब प्रधानमन्त्री प्रस्ताव राखिसकेपछि मन्त्रीहरू पनि झस्किए, तर्सिए र कतिपय मन्त्रीले त असहमति पनि व्यक्त गरे हिजोको क्याबिनेटको कुरा गर्दाखेरि। तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीले यो कुरा अध्यादेश ल्याउनु अघि छलफल गर्नुपर्थ्यो पार्टीभित्र? हेर्नुहोस्, एउटा कुरो यस्तो छ कि हामीले संसदीय व्यवस्था अनुसार हामीले मुलुक चलाएको छैनौँ, डिक्टेटरसिप छ कसैको भनेर मान्नु पऱ्यो, त्यसपछि जे गरे पनि भयो। फेरि अझ ऋषिजी बडो अचम्मको कुरो त म तपाईँलाई के भनौँ भने 4 बजे क्याबिनेटको मिटिङ बसेर पास गरिसकेपछि राष्ट्रपति कहाँ गएर त्यो राजपत्रमा छापिसक्यो क्या। आज हिजै बेलुका आइसक्यो। कति बेला छाप्यो होला, कति आखिरमा क्षमता त रहेछ नि, त्यति युद्ध स्तरमा काम गर्न सक्ने क्षमता त सरकारसँग रहेछ नि। त्यो युद्ध स्तरमा काम गर्न सक्ने क्षमतालाई कोरोनाको विरुद्ध लगाए के हुन्थ्यो, त्यो 2 महिना 3 महिना अगाडिदेखि त्यसरी प्रयोग गरे के हुन्थ्यो, आज यो अवस्था हुन्थ्यो। त्यसैले ऋषि चाहिँ हेर्नुहोस्, हामी आफूलाई केन्द्रित गराएर अनि आफ्नो लागि काम गर्न हामी जति बेला जे पनि गर्न तयार रहेछौँ, तर जनताको लागि गर्ने कुरो, देशको लागि गर्ने कुरोमा के रहेछौँ, अनि त्यहाँ सबै कुरो हेर्छौँ हामी। त्यसैले हेर्नुहोस्, यो अहिले अध्यादेश जुन किसिमले चाहिँ जुन युद्ध स्तरमा छापामार शैलीमा आज भन्नुहोस् न, प्रस्तुत पनि छापामार शैलीमा भयो। राष्ट्रपति कहाँ हेर्नुहोस्, उता सचिवालयको बैठक बसिरहेछ, कमसेकम त्यो बेलामा रोक्नु पर्दैन, के हुन्छ छलफल त हुन्थ्यो नि। राष्ट्रपतिले जारी सचिवालयको बैठक बस्दा बस्दै राष्ट्रपतिबाट जारी गर्नुभयो। अनि छलफल कसरी गर्ने? राष्ट्रपतिले जारी गरिसके छलफल गर्न मिल्छ पार्टीभित्र? होइन, हेर्नुहोस्, छलफल त हेर्नुहोस् सबै कुरो हुन्छ, किनभने अदालत अझ बाँकी छ। राष्ट्रपतिले पास गर्दा पनि त्यो अदालत जान सक्ने, फेरि पार्टीले चाहिँ छलफल गरेर त्यसलाई विथड्र गर्न पनि सक्छ, किनभने फिर्ता लिन पनि सक्छ। सदन बसेको 2 महिनाभित्र यो त पास हुनुपर्छ हेर्नुहोस् होइन। त्यसैले यो अन्तिम त होइन। त मैले एउटा कुरो नबुझेको कुरो हेर्नुहोस् ऋषिजी है, यसको कोरोनासँग के सम्बन्धी छ? म चाहिँ कानुनको विद्यार्थी, संविधानको विद्यार्थी हुँ र संविधानको चाहिँ धारा 114ले के भन्छ भन्दाखेरि अति आवश्यक हो भन्ने कुरो, अध्यादेश कुनै पनि विषयको अध्यादेश ल्याउँदा त्यो संसद नभएको बेलामा त्यो अति आवश्यक हो भन्ने कुरो उसले पुष्टि गर्नुपर्छ। त्यसो यो अति आवश्यक होइन आजको दिनमा? कसरी आवश्यक? म तपाईँलाई प्रश्न गर्छु ऋषि, आवश्यक हो कि कोरोनाको यो राजनीतिक दलसँग सम्बन्धित अध्यादेश र यो चाहिँ संवैधानिक के अरे परिषदको मिटिङ सम्बन्धी जो अध्यादेश आएछ, जो प्रोभिजन आएछ, त्यसको के सम्बन्ध छ मलाई भनिदिनुहोस् त। सामान्य जनतालाई पनि भन्नु पर्यो यो कुरो त, सरकारले यो कारणले सम्बन्धित छ भनेर भन्नु पर्यो, होइन भने अनि यो संविधान विपरीत हो कि होइन? यसलाई चाहिँ संविधानले समर्थन गर्छ? तर हाम्रो देशको अदालत छ, तपाईँले चिन्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ, अदालतमा जे पनि हुनसक्छ। अदालतमा मुद्दा पऱ्यो भने यस्तो छ, सरकारको पक्षमा अदालत जान सक्छ नि त, अदालतको पक्षमा। अदालतले बेला बेलामा त्यस्तै गरेका कारणले गर्दा अदालतको रोलको बारेमा पनि प्रश्न उठ्यो नि। मैले भने नि 52 साल भाद्र 12 गते त्यसपछि शेरबहादुरले विघटन गरेको संसदको बारेमा हेर्नुहोस् के फैसला गरिरहेछ, जसको कारणले गर्दा मुलुक यो ठाउँमा आउनलाई त अदालत पनि जिम्मेवार छ नि। त्यसैले अहिले वास्तव यो अध्यादेशको बारेमा चाहिँ यदि अदालतमा मुद्दा पऱ्यो भने न्यायाधीशहरूले सोच्न जरुरी छ, त्यसलाई रोक्न जरुरी छ। हेर्नुहोस्, रोक्न सक्छन्, त्यो किन सामर्थ्य छ हाम्रो देशका न्यायाधीशहरूमा? किन छैन? त्यो ताकत छ। संविधान श्रेष्ठजी, तपाईँले चिन्नु भयो न्यायाधीशहरूको कुरा गरेको तपाईँलाई भनौँ, आज प्रधान न्यायाधीश र प्रचण्डको बिचमा अथवा प्रधानमन्त्री र प्रधान न्यायाधीशको बिचमा सम्बन्ध राम्रो छ नि। तपाईँलाई एउटा कुरो भन्छु, शाही आयोग खारिज कसले गरे हो? यही अदालतले गरे होइन, अझ राजाले नियुक्त गरे न्यायाधीशहरूले गर्यो, देख्नु भएको छ नि। हेर्नुहोस्, अख्तियारका एकजना प्रमुखले चाहिँ गिरिजाबाबुले नियुक्त गरे चाहिँ प्रमुखले चाहिँ गिरिजाबाबुलाई चिठी लेख्ने हिम्मत गर्यो। त्यो हिम्मत गर्नुपर्छ, किनभने नि त्यो देशको लागि, जनताको लागि हिम्मत गर्नुपर्छ। हेर्नु, जुन बेलामा देश र जनताको लागि जसले चाहिँ हिम्मत गर्छ अनि उसैको नाम रहने न हो। आज हो कोरोना विरुद्ध यसरी चाहिँ मान्छे लडिरहेछन् हो, यहाँ चाहिँ मान्छेको कहाँ जाने, के गर्ने, कसरी खाने होइन, व्यवसायका कुरा छन्, मान्छेका चाहिँ स्वास्थ्यका कुरा छन्, धेरै कुराहरू चाहिँ छ। त्यतातिर ध्यान केन्द्रित गर्नुपर्ने ठाउँमा राजनीतिक दलसँग सम्बन्धित होइन अध्यादेश ल्याउने, संवैधानिक आयोगका चाहिँ व्यक्तिहरू सिफारिस गर्ने
कुरोमा चाहिँ सम्बन्धित रहेको चाहिँ संवैधानिक परिषदको मिटिङको सँग सम्बन्धित अध्यादेश ल्याउने अब यो हुन खोजेको के छ, गर्न खोजेको कुरो के छ भन्नुहोस् न रिजी। त्यसो भए न्यायालयले यो अध्यादेशलाई खारेज गर्न सक्छ? होइन, न्याय हेर्नुहोस्, संविधानमा त्यो अधिकार छ। 114 को व्याख्या गर्दा सरकारले यदि यो अति आवश्यक हो है, यो कोरोनाको विरुद्ध लड्नको लागि यो अति आवश्यक हो भन्ने कुरो पुष्टि गर्न सकेन भने त त्यो खारेज हुन सक्ने स्थिति छँदैछ नि। अहिलेको प्रधान न्यायाधीशले प्रधानमन्त्रीको निर्णय विपरीत जानको लागि अब हिम्मत गर्नु होला? थाहा छैन, अदालतमा तपाईँले चिनेको प्रधान न्यायाधीश मैले चिनेको छु। हेर्नुहोस्, म पनि 3 दशकभन्दा बढी भएको छ, तर उहाँले चाहनुभयो भने अथवा उहाँसँग त्यो एउटा चाहिँ संविधानको स्पिरिट, अहिले भनौँ न मुलुक जुन अप्ठ्यारो अवस्थामा छ, यति अप्ठ्यारो अवस्थामा छ नि, तपाईँ कोरोनापछि के हुन्छ ऋषिजी क्यालकुलेसन गर्नुभएको छ? अहिले सरकारले गर्नुपर्ने कुरो के थियो? अहिले कोरोनाको विरुद्ध लड्ने र विज्ञहरूलाई उसले जम्मा गरेर अबको पछि कोरोनाबाट चाहिँ मुक्त भइसकेपछि मुलुकको आर्थिक, सामाजिक, राजनीतिक अवस्था कस्तो हुन्छ त्यो बारेमा छलफल गर्ने, कसरी चाहिँ रिभाइभ गर्ने अब मुलुकलाई, मतलब मुलुकलाई पहिलाको ठाउँमा ल्याउनलाई के गर्नुपर्छ। अहिले हेर्नुहोस्, सबै खाडी मुलुकबाट जम्मै नेपालीहरू निकाल्दैछ। अहिले अमेरिकाले चाहिँ पनि केही घोषणा गरेको छ, अस्ट्रेलियाले त्यस्तै घोषणा गरेको छ। अब सबै विदेशीहरू अब हामी 30-40 लाखको सङ्ख्यामा चाहिँ के छ भन्दाखेरि नेपालीहरू चाहिँ नेपालमा आउनुपर्ने स्थिति, इन्डियाले त्यही कुरो गरेको छ। अब त्यो अवस्थालाई कसरी हामीले चाहिँ अब मुलुकमा चाहिँ एउटा आन्तरिक भनौँ न, हाम्रो आर्थिक, सामाजिक, राजनीतिक त्यो अवस्थालाई कसरी चाहिँ हामीले सुदृढ गर्ने, कसरी एउटा चाहिँ पहिलाको ठाउँमा ल्याउने, अथवा जनतालाई चाहिँ मतलब एउटा जनतालाई एउटा हुन्छ नि विश्वस्त कसरी बनाउने, त्योतर्फ छलफल चलाउनु पर्ने विज्ञहरू जम्मा भएर भन्या ठाउँमा सरकार के गरिरहेछ? दलहरू फुटाउनलाई लागिरहेछ। देखियो नि त त्यो आखिरमा त्यो अध्यादेश किन आयो भन्नुहोस् त? त्यो फुटाउने भागहरू त छैन, चाहे आफ्नै दलको कुरो होला, चाहे अर्काको दलको कुरो होला, फुट्ला, नेपाल कम्युनिस्ट पार्टी फुट्ला। तपाईँलाई के लाग्छ? प्रचण्ड र केपी शर्माको सम्बन्धको भुक्ता भई तपाईँ पनि है? अब होइन, अब यो त्यो त उहाँहरूले क्यालकुलेसन गर्नु होला, तर यो त यसको त केही उद्देश्य त छ नि ऋषिजी, बिना उद्देश्य त केही आउँदैन। केपी शर्माले उद्देश्य राखेर ल्याउनु भएको छ। अब त्यो किन उद्देश्य नभएको कुरो पनि केही हुन्छ। फेरि यो बेलामा हेर्नुहोस्, कोरोनाको विरुद्ध जम्मै लड्न एकगोट भएको बेलामा आएको चिज कुनै बिना उद्देश्य आयो होला? सोझो अनुमान गर्न सकिन्छ नि। त्यसो भए कम्युनिस्ट पार्टी पनि फुट्न सक्छ भविष्यमा? होइन, अब त्यो त मैले भन्ने कुरो भएन, अब सम्बन्धित होइन। मैले अहिले चाहिँ एकजना नेपाल कम्युनिस्ट पार्टीको थाई समितिको चाहिँ इन्टरभ्यू मलाई लाग्छ तपाईँकै टिभीमा हो कि, ओलीजीले त पार्टी फुटाइसक्नुभयो, अब कसरी चाहिँ त्यसलाई रोक्ने भन्ने कुरोमा हामी लागेका छौँ भनेर भन्नुभएको छ। त्यो रोक्न सक्छ र अब नेताहरूले? त्यो त उहाँहरूको प्रयासमा सामर्थ्य त छ, होइन, उहाँहरूको प्रयासमा गर्नुपर्छ। हेर्नुहोस्, त्यसैले ऋषिजी हेर्नुहोस्, बरु हामी यस्तो क्रुसियल अवस्थामा छौँ। फेरि हेर्नुहोस् न, अब रेमिट्यान्सले 30% भन्दा बढी चाहिँ हाम्रो आर्थिक उमा चाहिँ रेमिट्यान्सको रोल थियो, अब त्यो बन्द हुन्छ। अब विशेष गरेर चाहिँ हामी के छ भन्दाखेरि बाहिरबाट सामानहरू इम्पोर्ट हुँदाखेरि ट्याक्समा डिपेन्ड भएको हाम्रो आर्थिक अवस्था छ। हेर्नुहोस्, अब सबै कुरो बन्द हुँदैछ। मुलुकलाई कसरी चलाउने भनेर छलफल गर्ने हो कि यो बेलामा चाहिँ पार्टी फुटाउने हो? तपाईँ आफै भन्नुहोस् न। त्यसतिर केन्द्रित भइसक्यो अब देशमा त, तपाईँलाई थाहा छ। त्यसले के गर्छ? अहिले तानातान भइसक्यो, आन्तरिक द्वन्द्व कला बढिसक्यो। त्यसले के गर्छ? अब कोरोना विरुद्ध लड्नलाई अनि कोरोना पछिको जुन अवस्था छ त्यो अवस्थामा चाहिँ सबै जनतालाई चाहिँ एकत्रित बनाएर चाहिँ लड्ने स्थिति तयार हुन्छ कि नेगेटिभ हुन्छ? त्यसको यसले राम्रो परिणाम देला, राम्रो सङ्केत देला? हेर्नु ऋषिजी, राजनीतिक रूपले चाहिँ हामीले हेर्दा है, हामी बाहिरबाट हेरिरहेछौँ है, सबै कुरो सुनिरहेछौँ। आत्मघाती निर्णय हो त प्रधानमन्त्रीको? एकदम आत्मघाती मात्र होइन। हेर्नुहोस्, त्यो राष्ट्रको हितको हिसाबले हेर्दाखेरि पनि यो गलत छ, संविधानको हिसाबले हेर्दा पनि गलत छ, व्यवहारिक हिसाबले हेर्दा पनि गलत छ, हरेक हिसाबले गलत छ। त्यस्तो चिज गर्न हुन्छ? अहिलेको महाधिवक्ता त बुझेको मान्छे हो होइन, अग्नि खरेल त। अहिलेको महाधिवक्तालाई अब सोझ्यो कि सोझेन, तपाईँले पनि सोझेर एकचोटि इन्टरभ्यू लिनुहोस् है, उहाँलाई इन्टरभ्यू लिनुभएको हुन्छ, उहाँले जस्टिफाई गर्नुभयो, अथवा उहाँलाई थाहा थियो कि थिएन, यहाँ त बडो गजबको छ, मन्त्रीलाई थाहा नभएको कुरो महाधिवक्तालाई थाहा नहुनै सक्छ। हेर्नुहोस्, मन्त्रीलाई थाहा नै भएन, प्रधानमन्त्रीले 81 ल्याएर प्रस्ताव दियो, अगाडि सार्दै हामी छक्कै पर्यो क्याबिनेटमा। त्यही त भनेपछि त्यो शैलीमा चाहिँ आएको प्रस्तावको बारेमा अब थाहा छैन, अब त्यो कोसँग उहाँले छलफल गर्नुभएको छ, कसरी ल्याउनु भएको छ है। तर के हो भन्दाखेरि त्यो यो अध्यादेश हरेक हिसाबले, अन्तर्राष्ट्रिय हिसाबले हेर्नुहोस्, तपाईँ सबै देशका राष्ट्र प्रमुखहरू कोरोनाको विरुद्ध लड्नलाई कसरी चाहिँ प्रस्तुत भएको छन् हेर्नुहोस् त, सबै कुरो छोडेर।
त्यसैले चाहिँ अमेरिकाको राष्ट्रपतिको बारेमा चाहिँ एउटा के अरे न्युयोर्कको गभर्नरले भन्नुभएको छ कि राष्ट्रपतिज्यू तपाईँ महाराजा होइन, तपाईँ चुनाव लडेर आए मान्छे। मैले जब लकडाउन खोल्नेदेखि अरू विषयमा बोल्दाखेरि अब हामीले पनि त्यही भन्नुपर्ने भएको छ कि प्रधानमन्त्रीज्यू तपाईँ महाराजा होइन, तपाईँ पनि चुनावै लडेर आए मान्छे। तर उहाँ त शक्तिशाली प्रधानमन्त्री हो नि, केपी शर्मा ओली त दुईटै मतको प्रधानमन्त्री हो नि। यस्तो छ नि, हेर्नुहोस् तपाईँ सुन्नुहोस् ऋषिजी, आवधिक चुनावको व्यवस्था जाँदा छ, त्यहाँ जति शक्तिशाली भए पनि अब 2 वर्षपछि त चुनाव लड्नै पर्छ नि, होइन र? हिजो गिरिजाबाबुले पनि त्यही ठानेर चाहिँ एकदम आफ्नो बहुमत हुँदाहुँदै चाहिँ संसद विघटन गर्नु, मलाई 2 चाहियो भन्दा जनताले के गरे? केपी शर्मा ओलीको पनि त्यही होला रणनीति, शक्तिशाली प्रधानमन्त्री बन्ने। यही अहिलेको सरकारको कार्यशैली छ भने त हेर्नुहोस् ऋषिजी के हुन्छ सुहार्नु पर्यो नि। जनताका समस्या, जनताका आवश्यकता, होइन राष्ट्रको आवश्यकता। अनि फेरि अर्को कुरो के भन्दाखेरि आम नेता कार्यकर्तालाई चाहिँ एकसाथ लिएर हिँड्ने कुरो होइन, पार्टीलाई लिएर हिँड्नु पर्दैन। 8 लाख सदस्य भएको पार्टीको अध्यक्षले एक्लै हिँड्ने हो कि त्यो सबैलाई लिएर हिँड्ने हो? अब यहाँ त कस्तो भयो भने पार्टी एकातिर छ, सरकार अर्कोतिर छ। हेर्नुहोस्, आफ्नो पार्टीको सरकार हो जस्तै कार्यकर्तालाई नेताहरूलाई फिल भएको छैन। हेर्नुहोस् के हुन्छ त्यसले परिणाम। तर प्रधानमन्त्री अध्यादेश ल्याउन त पाउनुहुन्छ नि, त्यो त संविधानमा लेखेको कुरा हो नि त। ए ऋषिजी ठ्याक्कै क्या, मेरो भनाइ चाहिँ त्यहाँतिर पाउनुहुन्न, अहिले अधिकार छैन। किनभने नि त्यहाँ आवश्यक होइन। संविधानको धारा 114 तपाईँलाई म धारा पढ्छु, ठ्याक्कै यहाँ के लेखाएको छ भने हेर्नुहोस्, सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्छ। तत्काल केही गर्न आवश्यक परेमा प्रधानमन्त्री पनि केही गर्न आवश्यकता पर्यो नि त। तत्काल के पर्यो? उहाँले भन्नुभएको छ नि, हिजो सचिवालयको बैठकमा राजपाका मान्छेहरू सरकारमा आउन चाहन्छन्, पार्टी छोड्न चाहन्छन् केही सांसदहरू, त्यसैले गर्दाखेरि पार्टी फुटाउनु पर्ने अवस्था आयो। समाजवादी पार्टीका कतिपय सांसदहरूले आएर भने रे हामी तपाईँलाई साथ दिन चाहन्छौँ, तर हामी बहुमत छैनौँ पार्टीभित्र। रिजी मैले 40% हामीले पार्टी फुटाउन सक्छौँ। संविधानले के भन्यो? संविधानमा तत्काल केही गर्न आवश्यक भएमा, होइन तत्काल भनेको अहिलेको अवस्थामा केही गर्न आवश्यक पर्यो। के को लागि? अहिले त हामी कोरोनासँग लडिरहेछौँ, हाम्रो दिमागमा अरू त छैन नि, हामी लकडाउनमा छौँ। हेर्नुहोस् यसरी बसेका छौँ, आज 27-28 दिन कति भयो, अझ कति दिन जाने हो थाहा छैन, होइन? यसबाट मुक्ति पाउनलाई के गर्नुपर्ने हो त्यो पनि आफ्नो ठाउँमा छ। अब तत्काल केही गर्न आवश्यक पर्यो भन्ने कुरो हो, त्यो अहिलेको अवस्थासँग सम्बन्धित त हुनु पर्यो नि। अहिलेको अवस्थासँग सम्बन्धित उहाँलाई, सरकारलाई भनौँ न, अहिले कोरोनाको विरुद्ध लड्नलाई दल फुटाउनु पर्ने स्थिति हो अथवा संवैधानिक परिषदको बैठक होइन? कतिपय साना पार्टीका नेताहरूले सरकारमा जानको लागि इच्छा व्यक्त गरे, होइन? यदि त्यो रहेछ प्रधानमन्त्रीको नेतृत्व सरकार सहयोग गर्ने खुलासा आयो। कोरोना सिद्धिएपछि गरे भए पनि हुन्थ्यो नि। कोरोनासँग यसको सम्बन्ध के छ? मलाई यति कुरो भन्नुहोस् न। होइन, राजापाका 6 जना सांसदले गएर प्रधानमन्त्रीलाई भने रे, मैले पाएको सूचना, हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ, मन्त्री बन्न चाहन्छौँ, तपाईँले बाटो खुला गरिदिनुहोस्। होइन, समाजवादी पार्टीका नेताहरूले भने त्यो 6 जना, त्यस कारणले प्रधानमन्त्रीले ठिक छ म अध्यादेश ल्याइदिन्छु, तपाईँहरू मुभ गर्नुहोस्। ऋषिजी त्यो 6 जना, त्यो राजपाका 6 जना सांसदहरू आएपछि मुलुक कोरोना मुक्त हुन्छ? कोरोनाको विरुद्ध लड्नलाई हामीलाई के प्राप्त हुन्छ? मैले खालि तपाईँलाई के भनेको छु ऋषिजी भने यो कोरोनासँग सम्बन्धित कुरो देखाउनु पर्यो सरकारले। त्यो बाहेक अरू कुनै पनि ल्याउन मिल्दैन, कसरी मिल्छ? सरकारले अरू सबैलाई सबै कुरो थाँती राख, अनियमितता भए हामी अध्ययन गर्छौँ, छलफल गर्छौँ, तर आज सबै एकजुट भएर चाहिँ कोरोनाको विरुद्ध लड्नु भनेर भन्ने, अनि आफू चाहिँ अर्काको दल फुटाउन लाग्ने। ऋषि तपाईँ आफै भन्नुहोस् न, तपाईँहरूले सबैको कुरो बुझिराख्नु भएको छ। मलाई एउटै कुरो भन्नुहोस् कि कोरोनासँग यो राजनीतिक दलसँग सम्बन्धित बाहेक अरू कुनै पनि अध्यादेशहरू ल्याउन सक्नुहुन्न, अधिकार छैन। अनि राष्ट्रपतिले किन अब राष्ट्रपति जारी गर्नु? हेर्नुहोस्, राष्ट्रपतिजी वास्तवमा चाहिँ के छ भन्दाखेरि त्यही भएर प्रश्न उठाउनु भएको छ। राष्ट्रपतिको रोलको बारेमा प्रश्न उठ्थ्यो नि, यति रातारात यति छिटो सचिवालयको बैठक बसिया छ हगि, त्यसले के गर्थ्यो? राजपत्रमै छापिसक्यो भने तपाईँ ऋषिजी त्यसमा राष्ट्रपतिको नि कमी कमजोरी हो, राष्ट्रपतिको त कमी कमजोरी हो भन्ने कुरो त देखियो नि। यति छिटो यति हतार गर्नुपर्ने जरुरी थियो? रातारात गर्नुपर्ने थियो? राष्ट्रपतिले पनि संवैधानिक भूमिका खेल्नु भएको छन्। जहाँ जहाँ आफूलाई आवश्यक पर्यो रोक्नु भएको छ। हेर्नुहोस्, रोक्नु भएको छैन? अहिले हामीले देखाएको छैन? हिजो रामवरणको पालामा पनि एउटा के अरे पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भएको डिसिजनलाई चाहिँ रोकेर उहाँले पछि भन्नुभयो संविधान विपरीत मैले काम गरिरहेको छु।
पछि भन्नुभयो राष्ट्रपति गएपछि। अहिलेको राष्ट्रपतिको रोल पनि तपाईँले हेर्नुहोस् त के गर्नु भएको छ भन्ने कुरो सबै हेर्दा उहाँको चाहिँ रोल चाहिँ के साँच्चै मुलुक र जनताको लागि। तर क्याबिनेटले गरेको कुरा त राष्ट्रपति रोक्न मिल्दैन नि। त्यस्तो होइन। तर यति हाम्रो देशको संविधानलाई अध्ययन गर्दाखेरि संविधानमा लेखेको कुरा त राष्ट्रपतिले मान्नै पर्यो नि। तर के हुन्छ भने क्याबिनेटले जे निर्णय दिए पनि राष्ट्रपति स्वीकार्नु पर्दैन, लालमोहर लगाउनु पर्दैन, प्रमाणित गर्नु पर्दैन। त उहाँले के गर्न सक्नुहुन्छ, केही समय मैले अध्ययन गर्छु है त्यो भन्न चाहिँ पाउनुहुन्छ राष्ट्रपतिले, त्यो अधिकार गर्नु पनि पाउनुहुन्छ र फर्काउन पनि पाउनुहुन्छ। पछि फेरि गयो भने उहाँले पास गर्नुपर्छ अलग हो, क्याबिनेटकै डिसिजन चाहिँ महत्त्वपूर्ण हुन्छ। तर अहिले जुन रफ्तारमा उहाँले गर्नुभयो नि, के राष्ट्रपतिको रोल ठिक भयो त? होइन, मैले यही प्रश्न राष्ट्रपतिजीलाई पनि मेरो प्रश्न यही, कोरोनासँग यसको के सम्बन्ध छ? उहाँ त अभिभावक हो नि, संविधान बमोजिम काम भएको छ कि छैन भनेर हेर्ने अभिभावक हो नि उहाँ। हिजोको दिनमा चाहिँ संविधान बमोजिम काम भयो कि भएन भनेर हेर्ने अधिकार छ भनेर धेरै व्याख्या गर्नुभयो उहाँले। त्यो अनुसार चाहिँ रोल खेल्नुपर्छ भनेर भन्नुभयो। आज किन त्यो त्यसो संवैधानिक रूपमा यो कु हो त? होइन, यस्तो कु चाहिँ नबनियो, किनभने धेरै संविधान विपरीत काम हो। संविधान विपरीत एकदम, त्यसमा कुरै छैन। अब मध्यावधिको निर्वाचनमा जान प्रधानमन्त्रीले सक्नुहुन्छ संसद विघटन गरेर? यस्तो छ, सम्भावना के छ? अब हेर्नु एउटा चाहिँ जाँदा जाँदीको स्थिति हेर्दा संविधानमा चाहिँ के अरे प्रधानमन्त्रीलाई चाहिँ संसद विघटन गर्ने अधिकार देखिँदैन। हेर्नुहोस्, मैले अघि भने नि, बहुमतको सरकार नबनेपछि दुई दल वा दुईभन्दा बढी सरकारले समर्थन गरेको सरकार भएको अवस्थामा अथवा ठुलो दलको सरकार भएको अवस्थामा अथवा व्यक्ति जसलाई चाहिँ होइन उनीहरूले समर्थन लिन सकेन भने मन्त्री परिषदको सिफारिसमा चाहिँ प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था छ। तर बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री भइसकेपछि उसले संसद विघटन गर्न सक्ने व्यवस्था छैन। हेर्नुहोस्, अब एउटै व्यवस्था के हो, धारा 100 होइन, उहाँले चाहिँ के गर्न सक्नुहुन्छ भने यो धेरै विवाद उठिसकेपछि विश्वासको मत उहाँले छ भनेर उहाँले चाहिँ प्रस्ताव गर्न सक्नुहुन्छ, उहाँले पेश गर्न सक्नुहुन्छ। अनि पेश गर्न सक्नुहुन्छ विश्वासको मतको लागि। अब यदि विश्वासको मत चाहिँ प्राप्त गर्नुभयो, उहाँ कन्टिन्यू हुने, भएन भने पदबाट मुक्त हुनुहुन्छ। त्यो पदबाट मुक्त भइसकेपछिको स्थिति के हुन्छ भन्दाखेरि के हुन्छ, फेरि त्यो विश्वासको मत ठुलो दलमा जान्छ, फेरि ठुलो दलको नेता उहाँ नै हो। फेरि अब ठुलो दल त्यही भयो। यदि त्यो भएन, त्यसको चाहिँ यदि त्यसको पक्षमा भएन भने त्यसपछि के अरे अर्को व्यक्तिको जान्छ, जसले समर्थन प्राप्त गर्न सक्छ त्यसमा जान्छ। भएन भने मात्रै बल्ल संसद विघटन हुने व्यवस्था छ। त्यसो भए केपी शर्माले अहिले चाहेर पनि संसद विघटन गर्न सक्नुहुन्न, संविधानमा व्यवस्थै छैन। उहाँले विश्वासको मत लिएर संसदमा पेश भएर त्यहाँ फेस गरेर यदि विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने अनि फेरि सरकार बन्ने अरू प्रक्रियामा जान्छ, नयाँ प्रक्रियामा जान्छ। नयाँ प्रक्रियामा जान्छ। यदि उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने कुरै सिद्धियो। र अर्को एउटा फेरि के छ भन्दा अविश्वासको प्रस्ताव पनि छ है। फेरि अविश्वासको प्रस्ताव दर्ता भयो भने फेरि अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि फेरि बडो अचम्मको के छ भने अर्को प्राइम मिनिस्टरको नाम पनि सँगसँगै लानुपर्ने व्यवस्था छ कि त्यो लान सक्ने स्थिति दलहरूमा भयो भने 25% सांसदको जरुरी हुन्छ होइन। त्यो बेलामा चाहिँ प्रधानमन्त्री चेन्ज मात्रै हुन्छ, संसद त विघटन हुन्न। हेर्नुहोस्, त्यसैले संसद विघटन गर्ने परिकल्पना चाहिँ संविधानले गरेका छैन। हेर्नुहोस्, त्यसमा नयाँ प्रधानमन्त्री आउन सक्छ त? अब यो चाहिँ भन्न सकिन्न। हेर्नुहोस्, तपाईँले भन्नु त विकल्प मलाई के लाग्छ, प्रस्ताव आयो यदि चाहिँ प्राइम मिनिस्टरज्यूले चाहिँ विश्वासको मत प्राप्त गर्नलाई संसदमा प्रस्ताव दर्ता गर्नुभयो र उहाँ असफल हुनुभयो भने नयाँ सरकार बन्ने कुरो त खोल्छ। फेरि है, नयाँ बाटो खुल्छ, नयाँ सरकार बन्नको लागि ढोका खुल्छ। थ्याङ्क यू सो मच रमणजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।